दर्शकवृन्द, भनिन्थ्यो नि एक सामान्य जनप्रतिनिधि आफूले सोचे अनुरूप कुनै कार्य गर्न सक्दैन, उसलाई माथिका टाउकेको अर्डर मान्न पर्छ भनेर। तर जुन समयदेखि काठमाडौँमा जनप्रतिनिधिको रूपमा बालेन शाह आए, तब यो कथ्य भ्रममा उत्रिन थालेको छ। काठमाडौँका जनताले मात्र होइन, सारा नेपाल सहित विश्वले नै उनको गुणगान गाइरहेको अवस्था छ। त्यति मात्र होइन, अहिले युवादेखि वृद्धसम्मको मुखमा झुन्डिएको छ, वा जनप्रतिनिधि होस् त बालेन जस्तो। विकासे अड्डाका प्रमुख तालुकदार निकाय सडक विभाग र त्यस अन्तर्गतको सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँको गेट अगाडि शनिबार एकाएक काठमाडौँ महानगरको माटोले भरिएका एक एकवटा ट्रक पुग्यो। ती गाडीले कार्यालयको गेटमै पर्ने गरी माटो खनाए र चुपचाप हिँडे। हेर्नुहोस् त यो भिडियो सामग्री। वरपर हेर्नेलाई यो दृश्य अचम्म लागिरहेको थियो। कसैले केही अनुमान लगाउनै सकेका थिएनन् कि त्यहाँ के भइरहेको थियो भनेर। साँझ पख काठमाडौँका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल फेसबुकमा कारणसहित माटो खनाएको भिडियो नै सार्वजनिक गरेपछि भने बल्ल स्थानीयले पनि त्यसको कारण थाहा पाए। काठमाडौँ महानगर अन्तर्गत पर्ने चक्रपथ सुधार आयोजना अन्तर्गत कलङ्कीदेखि महाराजगञ्जसम्म दोस्रो चरणको रिङ रोड विस्तारमा भएको ढिलासुस्ती र त्यसबाट महानगरवासीमा परेको समस्याका बारेमा सङ्घ र तालुकदार मन्त्रीको ध्यानाकर्षण गर्न बालेनले यस्तो उपाय निकालेको देखिन्छ। यसलाई साङ्केतिक विरोधका रूपमा समेत हेरिएको छ। यस बारेमा प्रश्न पार्दै बालेन भन्छन्, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महाशेठज्यू, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारका नाममा धेरै धुलो र कष्ट बेहोरिरहनु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ, र काठमाडौँ महानगरपालिकाले बिना कारण गाली खानु परेको छ। साङ्केतिक विरोधमा उत्रिएका बालेनले चक्रपथ विस्तारको काम अगाडि नबढेसम्म हरेक दिन यसरी नै एक ट्रक धुलो सम्बन्धित निकायको गेटमा खनाउने चेतावनी दिएका छन्। उनले भनेका छन्, यो धुलो जनताले मात्र खाँदा राम्रो देखिएन, जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न हरेक दिन तपाईँलाई पाइक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला। उता सडक विभाग अन्तर्गतको सडक डिभिजन काठमाडौँले भने आफ्नो गेट अगाडि फोहोर फालिएको विषयलाई महानगरको बल मिच्याई तथा अराजक शैली भएको बताउँदै शनिबार नै विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा सडक डिभिजन काठमाडौँको कार्यक्षेत्रभित्र भएका त्रुटि औल्याई आवश्यक सुझाव दिए डिभिजन सकारात्मक सुझाव सम्झेर कार्यान्वयन गर्ने, तर डिभिजनको कार्यक्षेत्रसँग सरोकार नभएको विषय उठाइ भएका अराजक व्यवहार आगामी दिनमा सह्य नहुने र सोको प्रतिकार गर्न समेत सडक डिभिजन बाध्य हुने उल्लेख गरिएको छ। त्यस्तै महानगरको जथाभावी सडक काट्ने काम रोकेपछि मेयर बालेनले अराजक व्यवहार देखाएको आरोप पनि डिभिजन कार्यालयको छ। महानगरले धुलो खन्याउनु अघि शनिबार बिहान न्यु रोड स्थित जुद्ध सालिकदेखि इन्द्रचोकसम्मको सडक खण्डमा सडक डिभिजनको अनुमति बिना सडकको विद्यमान क्यारिज वे घटाउने उद्देश्य अनुरूप सडकको दुवैतर्फ पिच कटर प्रयोग गरी कटिङ गरिरहेको भन्दै उक्त काम रोक्न लगाइएको थियो। साथै डिभिजनले मेसिन नियन्त्रणमा लिएर राखेको थियो, तर पछि आइन्दा अनुमति बिना त्यस्तो काम नगर्ने शर्तमा मेसिन फिर्ता गरिएको थियो। मेयर बालेनले सोही विषयलाई विषयान्तर गरेर डिभिजनसँग सरोकार नै नभएको विषयलाई कारण बनाई कानुनी राज्यको उपहास गरेको डिभिजनले बताएको छ। यसलाई स्पष्ट पार्दै डिभिजन कार्यालयले भनेको छ,
शनिबार करिब 12 बजे न्यू रोड क्षेत्रमा एस डिभिजनको जिम्मामा रहेको सडकमा बिना अनुमति सडक काटी सडकको चौडाइ घटाउने कार्यमा महानगरपालिका लागेको बखत बिना अनुमति सडक काटेर साँगुरो बनाउन नहुने भनी सडक डिभिजनबाट सो कार्यमा रोक लगाइएको विषयलाई विषयान्तर गरी डिभिजनसँग सरकार नभएको विषयलाई कारण बनाई गरिएको यस किसिमको व्यवहारले कानुनी राज्यको उपहास गरेको ठम्मै यस सडक डिभिजनको रहेको छ। चक्रपथ सुधारको दोस्रो फेज अन्तर्गतको कलङ्की महाराजगञ्ज खण्डको कामका लागि सन् 2012 डिसेम्बर 18 नेपाल सरकार र चीन सरकारका तर्फबाट निर्माण पक्षले सम्झौता गरेका थिए। सम्झौतामा नेपाल सरकारले एक महिनाभित्र साइट क्लियर गर्ने, निर्माण पक्षले त्यसको दुई महिनाभित्र निर्माणका लागि सबै पूर्व तयारीको काम सक्ने र तेस्रो महिनाबाट काम थालेर 3 वर्ष 4 महिनाभित्र आयोजनाको काम सक्ने उल्लेख गरिएको थियो। चिनकै अनुदानमा सन् 1977 27 किलोमिटर लामो चक्रपथ निर्माण गरिएको थियो। अहिले चिनकै आर्थिक तथा प्राविधिक सहयोगमा चक्रपथ विस्तार गर्न आयोजना अघि बढेको हो। काठमाडौँमा दुईतर्फी 4 लेन सडक, सर्भिस लेन, साइकल लेन, फुटपाथ सहितको सडक र बस बिसौनी, पार्किङ लट, पुराना पुल तथा सर्भिस लेनमा नयाँ पुलका साथै अन्डरपास र 3 ओभरपास बनाउने सहमति भएको छ। आयोजनाको लागत करिब 5,85 करोड रहेको छ। तर सम्झौता भएको 12 वर्ष बितिसक्दा पनि उक्त योजना अलपत्र अवस्थामा छ। सडक जताततै भत्काइएको छ भने उक्त खण्डमा धुलोले दिउँसै सडक अन्धकार हुने गरेको छ। सवारी चालकदेखि यात्रु मात्र होइन त्यस आसपासका व्यापारी तथा स्थानीय समेतले शास्ति खेप्न बाध्य छन्। हिउँदमा धुलोको शास्ति भोगिरहेकाहरू बर्खा लाग्न साथ हिलो र चिप्लोका कारण प्रताडित बनिरहेका छन्। 2079 साल फागुनमा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि चिनिया राजदूत छन् सोङ, मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक र महानगर सहितको टोलीले उक्त सडक खण्डको स्थलगत अनुगमन गरेको थियो। त्यसपछि महानगरले चक्रपथ विस्तारमा देखिएका बाधा अवरोधका बारेमा जानकारी लिएर अहिलेसम्म आयोजनाका लागि अप्ठ्यारो परेका 22 स्थानका संरचना हटाएर साइट क्लियर गरिसकेको छ। बालेन मेयरमा निर्वाचित भएपछि महानगरले उक्त आयोजनाका लागि नेपाल सरकारलाई पटक पटक समन्वयका लागि आग्रह र दबाव समेत दिएका थिए। त्यस समयमा सबै पक्षबाट चाँडै काम सुरु हुने प्रतिबद्धता महानगरले पाएको थियो। तर यति लामो समयसम्म पनि चक्रपथ विस्तारको कामले गति लिन नसकेको प्रति सङ्घीय सरकार जवाफदेही हुनुपर्ने र यसबारे सबैलाई प्रष्ट पार्नुपर्ने भन्दै 2 महिना अघि पनि बालेनले सामाजिक सञ्जालमा आफ्नो धारणा राखेका थिए। बालेनले भनेका थिए, सङ्घीय नेपालको केन्द्रीय राजधानी सहरकै त हालत यस्तो छ, नेपालका दूरदराजको विकास पद्धतिले फड्को मार्छ भनेर कसरी विश्वास गर्नु। उक्त सडक खण्डका कारण त्यस क्षेत्रको सरसफाइमा महानगरले समस्या भोग्दै आएको छ, जसका कारण काठमाडौँलाई धुलो मुक्त बनाउने महानगरको योजना पनि अलपत्र छ। महानगरका अनुसार चक्रपथबाट प्रवेश गर्ने सवारी साधनले चक्रपथको धुलो सहरी क्षेत्रमा पुर्याउँदा बाँकी सडक खण्ड पनि धुलाम्मे बनेको छ, जसका कारण महानगरले विभिन्न प्रयास गर्दा पनि भित्री सहरी क्षेत्रको सडक व्यवस्थित हुन सकेको छैन भने जताततै धुलो र फोहोर देखिने समस्या छ। हो दर्शक महानुभावहरू, बालेन शाहले अहिले गरेको कार्य सराहनीय छ। यसमा खुलेर तारिफ गर्नको लागि कहीँ कतै हिचकिचाउनु पर्ने अवस्था नै छैन, कहीँ कतै आनाकानी गर्नुपर्ने अवस्था नै छैन। सडक विस्तारको लागि 3 वर्षसम्म भनेर गरिएको ठेक्का अहिले 12 वर्ष पुगिसक्दाखेरि पनि सम्पन्न भइ नसकेको अवस्था छ। यसतर्फ नेपाल सरकार र चिनिया ठेकेदार कम्पनीको गम्भीर ध्यान जाओस्।